अब अहिले ढल्केबार मुजफ्फरपुर लाइन 400 केभीमा चार्ज भएपछि त्यसबाट त 500-600 मेगावाटसम्म ल्याउन सकिन्छ बिजुली ढल्केबारसम्म, तर ढल्केबारबाट हामीले आयात गरेर नेपाली सिस्टममा खपत गर्न सक्ने भनेको चाहिँ 300 मेगावाटभन्दा बढी छैन, 132 केभीका लाइनहरू मात्रै जोडेका छन् त्यहाँभन्दा परतिर, र त्यस उसले हामीले अहिले 250 मेगावाटको चाहिँ सम्झौता स्वीकृत भइसकेको छ, भर्खरै हिजो मात्रै स्वीकृत भएको छ, भारतले चाहिँ स्वीकृत गरेको छ, हामीलाई निर्यात गर्नलाई स्वीकृत दिएको छ, र त्यहाँबाट 250 मेगावाट आइसके पछाडि बाँकी केही कुसाकटैया र टनकपुरबाट हामीले जुन अहिले पनि लिन्छौँ र पछि पनि पूर्व पश्चिममा चाहिँ त्यहाँ लिनुपर्ने हुन्छ, त्यति गरेर हाम्रो यो जाडो महिनाको चाहिँ ऊर्जाको डिमान्ड पुरा हुन्छ, त्यसमा कुनै समस्या हुँदैन। त्यसमा आवश्यक पर्दाखेरि कुसाकटाइबाट बढी पनि लिन सकिन्छ र टनकपुर पनि लिन सकिन्छ, रक्सौल परवानीपुरबाट पनि लिन सकिन्छ। यो चुनौती अब यही वैशाखदेखि सुरु हुँदैछ र प्राधिकरणको लागि अब यो चाहिँ एकदम ठुलो चुनौती हो, प्राधिकरणको लागि हो र प्राधिकरण सँगसँगै नेपालको अर्थतन्त्रको लागि नै चुनौती हो कि हामीले धेरै लगानी गरिसक्यौँ ऊर्जा उत्पादन केन्द्रहरूमा, त्यो लगानी गरेर त्यसबाट बिजुली निस्केका बिजुली चाहिँ हामीले प्रयोग गर्न सकेनौँ र खोलामा बगाउनु पऱ्यो भने देशको लागि आर्थिक अर्थतन्त्रको लागि एउटा घाटा हुन्छ, त्यसपछि विद्युत प्राधिकरण सँगसँगै अरू धेरै संस्थाहरूलाई त्यसमा चाहिँ असर पर्छ, र त्यसको लागि अब तत्काल हामीले चुन एउटा त खपत बढाउने हो, खपत भनेको यसरी छुट्टै बढ्दैन, यसमा सप्रेस डिमान्डहरू छन् भने तिनीहरूलाई खोजेर सहजीकरण गरेर सकेसम्म बढाउने हो, त्यो चाहिँ हामी गर्छौँ अहिले, यो सप्रेस डिमान्ड जाँदा छ करिब 500 मेगावाटको इन्डस्ट्रियल डिमान्ड र 400 मेगावाट जति चाहिँ डोमेस्टिक डिमान्डहरू चाहिँ सप्रेस छ, त्यो चाहिँ हामीले यदि लाइन पुऱ्यायौँ भने आउन सक्छ भन्ने चाहिँ हाम्रो एज्युम्सन छ, त्यो पुऱ्याउने हो र त्यस पछाडि चाहिँ बिस्तारै बढ्छ, त्यसैले खपत बढ्ने क्रम स्लो हुँदै गर्दाखेरि जेनेरेसन त एकैपल्ट भयो यो बल्कमा आउने भएको हुनाले त्यो दुइटाको फरक चाहिँ के गर्ने त, यो पानी खोलामा बगाउनुभन्दा बिजुली चाहिँ खेर गर्नुभन्दा निर्यातै गर्नुपर्छ हामी, जसले बिजुली निर्यात भएर धनी होइन त सही हो, तर केही समय त निर्यात गर्नैपर्छ र निर्यातको लागि हामी अहिले प्रयास सुरु गरिसकेका छौँ, 2 भारतीय ट्रेडरहरू एनबिबिएन र पिटिसीसँग चाहिँ छलफल सुरु गरिसकेका छौँ र उहाँहरूले चाहिँ आश्वासन पनि दिनुभएको छ, मूल्य कति हुने र के हुने भन्ने कुरा हामी चाहिँ त्यो एक्सप्लोर गरिराखेका छौँ, सायद 1 महिनासम्ममा हामी एउटा केही भन्न सक्ने अवस्था हुन्छ कति के कति चाहिँ निर्यात गर्न सकिन्छ। यो चाहिँ ढल्केबारबाट हामी इन्डियाको ग्रिडसँग जोडेका छौँ 400 केभीमा, गत कार्तिक 27 गतेदेखि 400 केभीमा लाइन पावर फ्लो हुन थालेको छ, तर ढल्केबारबाट काठमाडौँ आउँदाखेरि चाहिँ 2 बाटा छन्, एउटा ढल्केबारबाट चन्द्रनिगापुर हेटौँडा कोलेखानी माता तीर्थ शिवस्टार भएर काठमाडौँको लोडलाई सप्लाई गर्छ भने अर्को चाहिँ ढल्केबारबाट खिम्ती लामासाङ्गो भक्तपुर भएर छिर्छ, र यो 2 लाइन चाहिँ एकै ठाउँमा चाहिँ जोड्न मिल्दैन, त्यसले गर्दाखेरि कहिलेकाहीँ लोड चाहिँ खिम्तीमा बढी भयो भने त्यसलाई हेटौँडाबाट आउने लाइनपट्टि जोड्दाखेरि जहिले पनि त्यो सेक्सन काट्ने, पहिले काट्ने अनि त्यसपछि अर्कोपट्टि जोड्ने, अनि फेरि लोड कम भएपछि त्यसलाई काट्ने र फेरि खिम्तीपट्टि जोड्ने गरेर, यस विशेष गरी जब जाडो महिनामा हामी इन्डियाबाट बढी आयात गर्छौँ त्यति बेला यो समस्या हुन्छ, लोड काट्ने र जोड्ने, काट्ने र जोड्ने चाहिँ यो समस्या परवानीको रक्षणमा पनि छ, त्यो चाहिँ किन भएको रहेछ भनेर मैले अस्ति यो तिहारको बेलामा एलडिसीमा गएर चाहिँ मन्त्रीज्यूसँगै हामी त्यहीँ जहाँ गएर छलफल गर्दै जाँदाखेरि थाहा लागेको समस्या थियो, र त्यस पछाडि यो प्राविधिक समस्या ठुलो रहेनछ, मैले त्यहाँको इन्जिनियरहरूसँग छलफल गर्दाखेरि यो फेज सिफ्ट भएको हो, यसलाई चेन्ज गर्न सकिन्छ भनेर मैले त्यहाँ अगाडि बसेर छलफल गरेर यो चेन्ज गरौँ भनेर चाहिँ गरेको हो, र चेन्ज गरेपछि अब के भयो भने यो जोड्न सकिन्छ, अब पूर्वबाट आएको र पश्चिमबाट आएकोलाई चप्पलीमा या खिम्तीमा कहीँ पनि जोड्न सकिन्छ, जोडिसकेर अनि छुटाउँदाखेरि कुनै पनि ग्राहकले चाहिँ बिजुली चाहिँ अब पूर्वबाट आयो पश्चिमबाट थाहा पाउँदैन, उसमा त बिजुली आइरहन्छ, ट्रिप गर्नु परेन, काट्ने र लाउने गर्नु परेन, त्यसले गर्दाखेरि रिलायबिलिटी बढ्ने हो, स्विचिङ अफ अन अफ गर्दाखेरि अब इन्डस्ट्रीहरूलाई समस्या आइपर्छ, कतिपय अब होटल व्यवसायहरूलाई पनि समस्या आउँछ, त्यस त्यो पनि कम हुन्छ। विदेशी परामर्शदाताको चाहिँ यसमा खास त्यसको कारणले होइन, विदेशी परामर्शदाताको समस्या भनेको ढल्केबार सबस्टेसन जुन कमिसनिङ गर्न ढिलाइ भयो र त्यस्तै अन्यत्र धेरै ठाउँहरूमा भएका छन्, ठेकेदार कहिले चाइनिज र परामर्शदाता इन्डियन भइदिँदाखेरि त्यस ती दुइटाको बिचमा चाहिँ सहयोग नभइदिने, अथवा परामर्शदाता जोसुकै भए तापनि विदेशी भएको बेलामा उसले हाम्रो समस्याहरूलाई सल्टाउनेतिर भन्दा पनि एउटा स्ट्रिक्ट फर्मालिटीमा रिजिड भएर जाँदाखेरि हाम्रो फ्लेक्सिबिलिटी नभइदिँदाखेरि अगाडि कार्य नबढ्ने अनि ठेक्का लम्बी राख्ने ठेकेदारले नेपाली ठेकेदारहरू छन् भने उनीहरूले केही फ्लेक्सिबिलिटी खोज्दाखेरि त्यो फ्लेक्सिबिलिटी नहुने, यस्तो खालको समस्याहरूमा
नेपाली परामर्शदाताले चाहिँ त्यो प्रब्लमहरूलाई सल्भ गरिदिने, ओनरलाई पनि हेल्प गर्ने त्यस्तो देखिन्छ। र ढल्केबारमा चाहिँ एनी इन्जिनियरिङ कम्पनी म त्यसको एमडी हुँदाखेरि त्यहाँबाट सल्भ गरेर त्यो चाहिँ गत कार्तिकमा सल्भ भएको। त्यसबाट पनि हामीले के देख्यौँ भने नेपाली परामर्शदाता हुँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ। नेपाली परामर्शदाता भन्दैमा क्षमता हुनु पऱ्यो, त्यसैले परामर्शदाताको क्षमता वृद्धि चाहिँ गर्नु पऱ्यो, मौका पनि दिनु पऱ्यो। यो फाइदा चाहिँ अब जाडो महिनामा जब भारतबाट आयात बढ्दै जान्छ र त्यस पछाडि ढल्केबारबाट खिम्ती भएर लाइन बढी ल्याउनुपर्छ, त्यति बेला जुन स्विचिङहरू गरिराखिन्थ्यो पहिले फोहोर पर, त्यो स्विचिङहरू चाहिँ कम हुन्छ र थाहा पाइँदैन। स्विचिङ हुन्छ तर तलपट्टि लोड नकाटिकन स्विचिङ हुने हुँदाखेरि त्यो थाहा पाइँदैन। र त्यो चिज चाहिँ गत दसैँ र तिहारको बिचमा ढल्केबारमा पनि सरी यो रक्सोल परवानीपुरमा धेरै भोगेका थिए र हामीले कम्प्लेन पनि पाएका थियौँ कि कहिले भारततिर कहिले नेपालतिर गर्दाखेरि अन अफ दिनमा दुईचोटि तिनचोटि काटियो, उद्योग धन्दालाई धेरै डिस्टर्ब भयो भनेर। त्यो समस्या चाहिँ अब आउने हामी शुक्रबार शनिबार चाहिँ त्यहाँ पनि यही समस्या रहेछ, त्यहाँ पनि फेस सेफ भएको सल्भ गरेर हिँड्छ, त्यसलाई पनि हामी सल्भ गर्छौँ र त्यो सल्ट्याउँछौँ। त्यसपछि के हुन्छ भने पहिले लगाउने अनि काट्ने भनेर चाहिँ त्यो मेक बिफोर ब्रेक गर्न सकियो भने रिलायबिलिटी बढ्छ।